नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। भोलि बस्ने संसद बैठकमा एमसीसी पेश गर्ने कांग्रेसको निर्णय। प्रधानमन्त्रीको दबावपछि सभामुखले बोलाए कार्यव्यवस्था परामर्श समितिको बैठक। एमालेले बैठक अवरुद्ध पार्ने। गठबन्धनमा एमसीसी पारित गर्ने विषयमा अझै जुटेन सहमति। प्रचण्ड र माधव नेपालको अजानप्रति देउबा असन्तुष्ट। मध्यमार्गी विकल्पको खोजी गर्न दौडधोप जारी। कोरोना महामारीको तेस्रो लहर कमजोर बन्दै अस्पतालमा कोरोना संक्रमित आउन छाडेपछि बेडहरू खाली। 24 लाख खोपको अभिलेख नराखिएको छानबिन समितिको निष्कर्ष। साढे 2 दशकमा पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य सुरु हुन सकेन। सुकुमवासी बस्ती स्थानान्तरण प्रमुख समस्या। छिट्टै प्रक्रिया अगाडि बढाइने नेताहरूको दावी। बजार भाव वृद्धिसँगै मिति सकिएका अखाद्य पदार्थमा नयाँ मिति थपेर उपभोक्ता ठग्दै ठूला व्यापारी। सर्वसाधारणको स्वास्थ्य जोखिममा कालो व्यापारको अगाडि सरकार निरीह। रुस र युक्रेन बीच जारी तनावका बीच सीमाबाट रुसी सेना फर्कन थाल्यो। युद्धको सम्भावना टर्दै गरेको अनुमान। सबै सेना फर्काउन अमेरिका सहित पश्चिमी देशको दबाव। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा ब्रिगेड बोज र च्यासल युथ क्लबले गोल रहित बराबरी अङ्क बाँडे। जावलाखेल युथ फ्रेन्च क्लबसँग बराबरीमा रोकियो। अब समाचार विस्तारमा। नेपाली कांग्रेस संसदीय दलको बैठकले भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी पेश गर्ने सर्वसम्मत निर्णय गरेको छ। उता प्रधानमन्त्री शेरबहादुर देउवाले समेत भोलिको बैठकमा एमसीसी टेबल भएपछि सबै दललाई यसमा सहमत गराउने बताएका छन्। एक रिपोर्ट। एमसीसीका विषयमा जनस्तरमा नकारात्मक धारणा विकसित भएकाले संसदबाटै एमसीसी बारे उत्पन्न सबै भ्रमहरू चिर्ने रणनीतिमा कांग्रेस छ। यही रणनीति अन्तर्गत मंगलबार संसद भवन नयाँ बानेश्वरमा बसेको केन्द्रीय समितिको बैठकमा पूर्व अर्थमन्त्री रामशरण महतले एमसीसी के हो र यसले नेपाललाई के कस्तो फाइदा हुन्छ भन्ने बारेमा करिब 1 घण्टा बोलेका थिए। साथै एमसीसी पारित नगराउँदा देश र पार्टीले बेहोर्नुपर्ने नोक्सानीको विषयमा पनि महतले स्पष्ट पारेका थिए। उता बैठक चलिरहेकै बेला प्रधानमन्त्री शेरबहादुर देउवाले सभामुख अग्निप्रसाद सापकोटालाई फोन गरेर कार्यव्यवस्था तथा परामर्श समितिको बैठक बोलाउन दबाब दिएका थिए। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सभामुख संसदमा एमसीसी पेश गर्ने विषयमा नेताहरूबीच हिजो भएको सहमतिबाट ब्याक हुन सक्ने संकेत गरेपछि देउवाले दबाब दिन सभामुखलाई फोन गरेका हुन्। एकीकृत समाजवादी पार्टी अहिलेसम्म एमसीसीको पक्षमै रहेको देउवाको बुझाइ छ। तर माओवादी विरोधमा लागेको अवस्थामा समाजवादी पनि त्यसकै सुरमा सुर मिलाउँछ कि भन्ने त्रास कांग्रेसमा छ। सायद त्यसैले होला एमाले सहित यी सबै पार्टीहरू एउटै पार्टीमा रहेको नेकपा कालमा एमसीसी बारे उनीहरूको धारणालाई स्मरण गराउँदैछ यतिखेर नेपाली कांग्रेस। आज नेपाली कांग्रेसको संसदीय दलले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको मन्त्री परिषदले यो संसदमा दर्ता गरेको यो प्रस्तावलाई तत्काल संसदमा टेबल गरेर र यसलाई अनुमोदनको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर माग गर्ने यसलाई आफ्नो निर्णय गर्यो। र यो सँगसँगै के विश्वास पनि प्रकट गरेको छ भने नेपाल कम्युनिस्ट पार्टीको तत्कालीन मन्त्री परिषदमा रहेको सम्पूर्ण राजनीतिक त्यो बेलाका जति पनि मान्यजहरू हुनुहुन्थ्यो, अहिले फरक फरक पार्टीमा हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेमा, एकीकृत नेपाल समाजवादी पार्टीमा, नेपाल कम्युनिस्ट पार्टी माओवादीमा, उहाँहरूको संयुक्त सरकारले त्यो बेलामा प्रस्ताव पारित गरेर मन्त्री परिषदमा पारित संसदमा दर्ता गराएको विधेयक संसदमा अनुमोदनको लागि प्रस्तुत हुँदै गर्दा नेपाल कम्युनिस्ट पार्टी एमाले पनि यसको पक्षमा उभिन्छ, एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि यसको पक्षमै उभिन्छ भन्ने कुराको विश्वास पनि नेपाली कांग्रेसले आजको संसदीय दलबाट प्रकट गरेको छ। एमसीसी संसदबाट अनुमोदन गराउने विषयमा कांग्रेसमा दुई मत छैन। भोलिको बैठकमा एमसीसी पेश गर्ने सर्वसम्मत निर्णय गरेको छ नेपाली कांग्रेसले। एमसीसी चाहिँ पारित हुनुपर्छ भन्ने मूल त्यही हो। आज एमसीसी कै एजेन्डा थियो, अरु सबैले त्यही बोले कि एमसीसी पास गर्नुपर्छ भनेर। पूर्व अर्थमन्त्री रामशरण महत एमसीसी बारे अनावश्यक भ्रम सिर्जना भएकाले यी सबै भ्रमहरूलाई चिर्नुपर्ने बताउँछन्।
एमसीसीमा अमेरिकाको कानुन लागू हुने, अमेरिकाले नै लेखा परीक्षण गर्ने इन्डो प्यासिफिक रणनीतिको अङ्ग भएको भनेर भ्रम सिर्जना गरिएको उनको भनाइ छ। अमेरिका जस्तो शक्तिशाली राष्ट्र नेपाललाई सहयोग मुलुक गर्ने यत्रो ठुलो अनुदान वैदेशिक सहायता हामीले प्राप्त गर्दाखेरि धेरै ऋणकै रूपमा आउँछ, अनुदानको रूपमा अत्यन्त थोरै हुन्छ। अमेरिकाले यत्रो ठुलो चाहिँ अनुदान दिएको छ, त्यस्तो ठुलो अनुदान एउटा आयोजनाको लागि कुनै स्रोतबाट आएको देखिँदैन। त्यसकारण चाहिँ यो राष्ट्रको हितमा छ, त्यसकारण राष्ट्रको हित विपरीत चाहिँ हामीले अब निर्णय गर्नु हुँदैन। एमसीसी बारे धेरै भ्रम सिर्जना भएकाले यसलाई पारित गर्न नसकिए पनि संसदमा भने जस्तोसुकै अवस्थामा पेश गरी छाड्ने काङ्ग्रेसको रणनीति छ। साथै सहमतिका लागि एमाले र अन्य दलहरूसँग पनि संवाद बढाउने निर्णय समेत बैठकले गरेको छ। सभामुख अग्नि सापकोटाले बुधबार बिहान प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाएका छन्। बुधबार बिहान 11:30 बजे परामर्श समितिको बैठक बोलाएका सभामुख सापकोटाले एमसीसी सम्झौतालाई आज तयार पारेको कार्यसूचीमा भने समावेश गरेका छैनन्। यसकै भोलिकै बैठकमा एमसीसी सम्झौता टेबल गराउने सरकारको प्रयासमा बाधा पुग्ने हो कि भन्ने आशंका समेत बढेको छ। सोमबार मात्रै एमसीसी टेबल गराउन सकारात्मक देखिएका सभामुख आफ्नो निर्णयबाट विचलन हुन सक्ने आशंका आज बसेको नेपाली काङ्ग्रेस संसदीय दलको बैठकमा समेत गरिएको थियो, जसलाई सभामुखले तयार पारेको कार्यसूचीले बल प्रदान गरेको छ। बुधबार दिउँसो 1 बजे प्रतिनिधि सभा बैठक बोलाइएको छ। यसअघि परामर्श समितिको बैठक बोलाइएको हो। एमसीसीमा दलहरूबीच राष्ट्रिय सहमति नबन्दा यसअघि पटक पटक प्रतिनिधि सभा बैठक स्थगित हुँदै आएको थियो। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवाले सभामुख सापकोटालाई फोन गरी कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउन आग्रह समेत गरेका थिए। उता नेकपा एमाले भने संसद चल्न नदिने अडानमा छ। एमसीसीको विरोधमा संसदमा प्रस्तुत हुन अध्यक्ष केपी शर्मा ओलीमाथि दबाव समेत बढाइएको छ। नेपाली काङ्ग्रेसले अवधि समाप्त भएका भातृ संगठनहरूको वर्तमान कार्य समिति भङ्ग गरेको छ। मंगलबार सम्पन्न भएको कार्य सम्पादन समितिको बैठकले अवधि समाप्त भएका भातृ संगठनहरूको वर्तमान समिति भङ्ग गरेको हो। यस्तै केन्द्रीय सभापतिले फागुन मसान्तभित्र अवधि समाप्त भएका भातृ संगठनको केन्द्रीय तदर्थ समिति गठन गर्ने निर्णय समेत गरेको काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताएका छन्। नयाँ नेतृत्वलाई 3 महिनाभित्र महाधिवेशन गराउने, महाधिवेशन गर्न नसके समिति स्वतः भङ्ग हुने गरी नयाँ नियुक्त गर्ने तयारी भएको छ। निवेशनको विधान 12औं महाधिवेशन लागू हुने गरी यो निर्णय भएको हो। अन्य तरुण दलमा पनि त्यस्तै व्यवस्था गरिनेछ। सत्तारूढ दलका 3 शीर्ष नेताबीच प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटवार्ता भएको छ। आज बिहान प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता भएको हो। पार्टीको संसदीय दलको बैठक अघि देउवाले प्रचण्ड र माधव नेपालसँग छलफल गरेका हुन्। उनीहरूबीच प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव, एमसीसी र स्थानीय तहको निर्वाचनबारे छलफल भएको बुझिएको छ। एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले सभामुख विरुद्ध सडकमा सांकेतिक प्रतिनिधि सभाको बैठक सञ्चालन गरेको छ। मंगलबार नयाँ बानेश्वरमा प्रतिनिधि सभाको सांकेतिक बैठक गरेर सभामुखको गतिविधिको विरोधमा युवा संघले व्यङ्ग्यात्मक प्रदर्शन गरेको हो। सडकमै संसद चलाए जसरी कार्यक्रम सुरु गरेपछि आवत जावत गर्ने सर्वसाधारण आश्चर्यमा परेका थिए। एक रिपोर्ट। बानेश्वरकै सडकमा प्रतिनिधि सभा बैठकको जनाउ घण्टी बज्छ अनि बज्छ राष्ट्रिय धुन पनि। त्यो सकिएपछि सभामुख सभा सुचारू गर्ने प्रयास गर्छन्। विरोधमा सांसदहरू जर्याक जुरुक उठ्छन् अनि सुरु हुन्छ नाराबाजी।
तर नझुक्किनु होला, यो प्रतिनिधि सभाको बैठक भने होइन। एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालको सांकेतिक विरोध स्वरूप व्यङ्ग्यात्मक सडक संसदमा देखिएका दृश्यहरू हुन् यी। बानेश्वर स्थित संसद भवन अघि सधैँ जसो विरोध प्रदर्शन भइरहने सडकमा मङ्गलबार नेकपा एमाले निकट राष्ट्रिय युवा संघले सञ्चालन गरेको सडक संसद पनि अवरुद्ध रह्यो। आफ्नो दल विभाजनको सहयोगी बनेको भन्दै एमालेले साँच्चैको प्रतिनिधि सभाको बैठक पनि लामो समयदेखि अवरोध गरिरहेको छ। सडक संसदमा पनि साँच्चैको संसदमा लागे जस्तै नारा लागे, गैर सांसदलाई संसदमा निषेध गर, पार्टी फुटाउने षड्यन्त्र निषेध गर, संवैधानिक सर्वोच्चता कायम गर। सडक संसदमा संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुखले राजीनामा दिन समेत उनीहरूले आग्रह गरे। युवा संघका अध्यक्ष किरण पौडेलले अहिले सभामुखलाई जोगाउँदै एमसीसीलाई अगाडि बढाउन प्रधान न्यायाधीशलाई महाभियोग लगाइएको आरोप लगाए। उनले स्थानीय तहको निर्वाचन पनि रोक्न प्रयत्न भएको पनि बताए। सभामुखलाई जोगाउने प्रक्रियामा पुग्छ, त्यो कनेक्सन कहाँसम्म जोडिन्छ, एमसीसीलाई चोर बाटोबाट लिएर त्यहाँबाट अगाडि बढाउने अर्को कनेक्सन त्यसको त्यहाँ पनि भेटिन्छ। त्यो कनेक्सन यतिमै रोकिन्न, यसको श्रृङ्खलाहरू यत्तिकै अघि बढिरहन्छ र सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचनलाई प्रभावित पार्ने यो या त्यो बहानामा स्थानीय चुनाव रोकेर यो 5 दलको गठबन्धनको नामको संयन्त्र बनाएर स्थानीय तहहरू रिक्त गराएर यो देशमा अर्को एउटा लुटतन्त्र र एउटा लुटपाटको श्रृङ्खला अगाडि बढाउने यिनीहरूको जुन राष्ट्रघाती कदम छ, त्यो कदमको विरुद्ध आज हामी सांकेतिक रूपमा यो सडकमा उपस्थित भएका हौं। सभामुखको भूमिका निष्पक्ष नभएको भन्दै सांकेतिक रूपमा प्रतिनिधि सभाको बैठकको आयोजना गरिएको उनको भनाइ छ। सभामुखले पार्टी फुटाउन भूमिका खेलेको र सत्ता पक्षलाई मात्र सहयोग गरेको भन्दै एमालेले निरन्तर रूपमा प्रतिनिधि सभा बैठक अवरोध गर्दै आएको छ। नेकपा एमालेले स्वास्थ्य मन्त्री विरोध खतिवड़ाको राजीनामा माग गरेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारका बेला आफूले कोरोना विरुद्धको खोप 5000 मा किनेर लगाएको अभिव्यक्ति दिएर मन्त्री खतिवड़ाले अफवाह फैलाएको एमाले स्वास्थ्य तथा जनसङ्ख्या विभाग प्रमुख योगेश भट्टराईले विज्ञप्ति मार्फत बताएका छन्। एमालेले सिभिल अस्पतालमा कोरोना खोप लगाउने सांसदहरूको सूचीमा स्वास्थ्य मन्त्री खतिवड़ाको नाम पनि सार्वजनिक गरेको छ। खतिवड़ाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका बेला कोभिड विरुद्धको पहिलो खोप 5000 रुपैयाँमा किनेर लगाएको दावी गरेका थिए। उनको अभिव्यक्ति गैर जिम्मेवार रहेको र यस्तो झुटो बोल्ने व्यक्ति मन्त्री जस्तो गरिमामय पदमा बसिरहन नहुने भन्दै एमालेले राजीनामा माग गरेको हो। सिभिल अस्पताल बानेश्वरमा उनले पहिलो मात्रा खोप 2077 फागुन 19 मा लगाएको अभिलेख सुरक्षित भएको जनाइएको छ। स्वास्थ्य मन्त्री खतिवड़ाले अभिव्यक्ति पूर्ववर्ती सरकारलाई बदनाम गर्नका लागि मात्रै दिएको एमालेको दावी छ। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्रीबाट यस्तो गैर जिम्मेवार अभिव्यक्ति आउनु निन्दनीय र आपत्तिजनक रहेको एमालेले जनाएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। बाँकी समाचारको साथमा विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। 24 घण्टामा देशभर 680 कोरोना संक्रमित थपिँदा कोरोना संक्रमणबाट 2 जनाको निधन भएको छ। पछिल्लो 24 घण्टामा गरिएको 7095 कोरोना परीक्षणमा काठमाडौँमा 209 जना सहित 680 जनामा कोरोना संक्रमण देखिएको छ। मंगलबार 1835 जना कोरोना मुक्त भएका छन्। कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। हाल देशभर 19400 सक्रिय संक्रमित छन्, जसमध्ये 19982 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 757 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 174 जनाको आइसियु र 33 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ।
कोरोना भाइरसको अन्य स्वरूपभन्दा तीव्र गतिमा फैलिएको ओमिक्रोनका कारण विश्वभर धेरै व्यक्ति संक्रमणमा परे। दक्षिण अफ्रिका, फ्रान्स, बेलायत लगायतका विश्वका अन्य राष्ट्रलाई आधार मान्दा समेत ओमिक्रोन जति तीव्र गतिमा फैलियो त्यही गतिमा हराएको पनि देखियो। यो अवस्था नेपालमा पनि देखिएको छ। अहिले अस्पतालको चापलाई हेर्ने हो भने कोरोना महामारीको तेस्रो लहर अन्त्य भएको झैं देखिन्छ। कोरोनाकै कारण दैनिक अस्पताल भर्ना हुनेको संख्या पनि नगण्य बन्दै गएको छ। एक रिपोर्ट। संक्रमितको उपचारमा केन्द्रित टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 2 साता अगाडि जनरल आइसियुमा भेन्टिलेटर H2 मा 30 जना भन्दा बढी बिरामी उपचाररत थिए। दैनिक कोरोना संक्रमण 12,000 को हाराहारीमा देखिँदा अस्पतालमा भर्ना हुनेको संख्या पनि बढ्दै गएको थियो। तर हिजो आज संक्रमित आउनै छाडेका छन्। अहिले अस्पतालको जनरल वार्डमा 1 जना र आइसियुमा 1 जना उपचाररत छन्। उनीहरूको अवस्था सामान्य नै छ। अस्पतालमा परीक्षण गरेका मध्ये पनि संक्रमण पुष्टि हुनेको संख्या नगण्य रहेको अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिशियन डाक्टर विमल चालिसी बताउँछन्। कोरोना संक्रमण घटेको छ। अस्पतालमा भर्ना हुने बिरामीहरू पनि एकदमै न्यून मात्रामा मात्रै छन् हैन। 10-15 दिन अगाडिको जुन स्थिति थियो त्यो स्थिति छैन। अस्पतालमा कोरोनाका लक्षण लिएर आउने बिरामीहरू जुन बहिरङ्ग विभागमा अथवा ओपीडीमा जाँच गर्न आउनुहुन्छ त्यस्ता बिरामीहरूको संख्या पनि एकदमै कम छ। पीसीआर टेस्ट गराउन आउने बिरामीहरूको संख्या पनि एकदमै कम छ। पीसीआर टेस्ट गरेका मध्ये पनि पीसीआर पोजिटिभ हुनेको संख्या ज्यादै कम छ। यी सबै कुराहरू हेर्दाखेरि अहिले हामीमा जुन कोरोनाको संक्रमण दर हो त्यो घट्दै गएको चाहिँ भन्न सकिन्छ। कोरोना महामारीको बेला संक्रमितको उपचारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका सरकारी अस्पतालहरूमध्ये शिक्षण अस्पताल महाराजगञ्जमा पनि 1 साता अघिसम्म दैनिक 10 देखि 15 जना कोभिडका बिरामी भर्ना हुन आउने गरेका थिए। अहिले दैनिक 5 देखि 7 जना मात्रै आउने गरेको हुँदा अस्पतालमा बिरामीको चाप घटेको कोभिड फोकल पर्सन डाक्टर निरज बम बताउँछन्। वीर अस्पतालमा पनि बिरामीको चाप निकै घटेको छ। तेस्रो लहरमा दैनिक संक्रमण बढ्दै गर्दा अस्पतालमा समेत बिरामीको चाप बढेसँगै महामारीले तेस्रो लहर चाहिँ भयावह अवस्था उत्पन्न हुने हो कि भन्ने त्रास देखिन्थ्यो। तर अहिले संक्रमितको संख्या घट्दै जाँदा चिकित्सकहरू समेत ढुक्क देखिन्छन्। जसरी यो थर्ड वेभ सुरु भएपछि वात्त केसहरू बढाएको थियो, अहिले चाहिँ फेरि घट्ने क्रम जारी छ हैन। सुरुमा चाहिँ एकदमै बेसी नै एडमिसन बढिरहेको थियो भने अहिले पछिल्लो 2-3 दिनमा चाहिँ घट्ने क्रम नै छ। अब भर्नाहरू पनि घटिरहेछ। पहिला हाम्रोमा एकदमै धेरै केस थियो भने अहिले घटेर आजको स्थितिमा हामी 108 बिरामी छौँ। हिजो 124 त्यस्तो बिरामी थियो भने आज घटेको छ। डिस्चार्ज पनि भइरहेछ। अनि पहिलाको भन्दा अब यो अहिले घट्नु क्रम नै छ। सशस्त्र प्रहरी बल बलम्बुमा 10 दिन अगाडिसम्म करिब 200 को हाराहारीमा कोभिड संक्रमित भर्ना थिए। अस्पतालका सूचना अधिकारी डाक्टर प्रवीण नेपालका अनुसार अहिले अस्पतालमा जम्मा 10 जना बिरामी छन्। आइसियुमा रहेका 4 जना बिरामी मध्ये 1 जना भेन्टिलेटरमा छन्। त्यस्तै वीरेन्द्र अस्पताल छाउनी, पाटन अस्पताल ललितपुर, भक्तपुर अस्पताल धुलीखेल अस्पताल लगायतमा बिरामीको चाप घटेको छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालहरूमा संक्रमितको चाप घटे पनि जोखिम कम नभएको हुँदा लापरवाही नगर्न आग्रह गरेको छ। हामीले संक्रमणको नयाँ व्यक्तिहरू, नयाँ संक्रमण पुष्टि भएको संख्याहरू कम भएको देखिरहेका छौँ। अब संक्रमणको जोखिमका हिसाबले कुरा गर्दा हामी जोखिम चाहिँ अहिले पनि जोखिममा छौँ। नयाँ भेरिएन्टको सम्भावनालाई पनि हामीले मध्यनजर गरेर निगरानीहरू गर्नुपर्छ। यो महामारीमा हामीले सिकेका व्यवहारहरूलाई पनि हामीले निरन्तर राख्नुपर्छ ताकि संक्रमणको हामीसँग भइरहेको जुन गति छ, संक्रमण छ, जुन भेरिएन्ट छ त्यसलाई कम गर्न सकियोस् र भोलि यस्तै किसिमले संक्रमण सर्न सक्ने खालका कुनै पनि संक्रमणहरू आउँदाखेरि हामी धेरै क्षति बिना सबैलाई जोगाउन सकियोस् भन्ने हिसाबले जोखिमलाई एकदमै मध्यनजर गरेर व्यवहारहरू गर्नुपर्छ। अस्पतालमा भर्ना भएका बिरामी मध्ये धेरै जस्तो वृद्ध तथा दीर्घरोगी छन्। मन्त्रालयको तथ्याङ्क अनि अस्पतालको अवस्था हेर्दा नेपालबाट कोरोना संक्रमणको तेस्रो लहर टरेको जस्तो देखिएको छ। 2.5 दशकभन्दा अघि निर्माणको योजना बनाइएको बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य अहिलेसम्म कुनै प्रगति हुन सकेको छैन। प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल निर्माणलाई सत्तासीन दलहरूले प्रचारको माध्यम मात्र बनाएको कारण योजना अनुसार वर्षौं पहिले बनिसक्नुपर्ने विमानस्थलको काम अझै अगाडि बढ्न नसकेको हो। एक रिपोर्ट।
2067 सालमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले शिलान्यास गरेसँगै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने कुरामा आशा पलाएको थियो। तर त्यसपछि बनेका हरेक सरकारले यो विमानस्थलको निर्माणलाई प्रचारको मुद्दा मात्र बनाएपछि काम अगाडि बढ्न सकेको छैन। हुन त 2050 सालमै योजना अगाडि सारिए पनि आयोजना स्थलमा रहेको बस्तीको उचित व्यवस्थापन तथा रुख कटानी हुन नसक्दा आयोजना नै अलपत्र परेको थियो। मंगलबार पूर्व प्रधानमन्त्री नेपाल सहित नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेल र पर्यटन मन्त्री प्रेम आले प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमनमा पुगेका थिए। त्यहाँ पुगेपछि नेकपा एकीकृत समाजवादीका नेता समेत रहेका पर्यटन मन्त्री आलेलाई यथाशक्य चाँडो विमानस्थलको निर्माण कार्य अगाडि बढाउन निर्देशन दिए। साथै उनले अब शीघ्र विमानस्थल बन्ने दावी समेत गरे। एक मन्त्रीले टाउको हल्लाउँछन्, कामै गर्दैन। प्रत्येक प्रधानमन्त्रीले हुन्छ भन्छन्, अगाडि बढ्नै चाहँदैन। त्यसपछि कहिलेकाहीँ झोक चल्छ, फेरि मै बन्नुपर्ने भयो कि अब प्रधानमन्त्री भन्न लाग्छ। कसैबाट पार लाग्नु त पर्छ, पार लगाउने मान्छे चाहिन्छ र हिम्मत हुनेले मात्रै त्यो पार लगाउन सक्छ। विमानस्थल निर्माणका लागि 1500 भन्दा बढी घरधुरी बसोबास रहेको टागिया बस्तीका बासिन्दाको स्थानान्तरण समेत सरकारका लागि चुनौती बनेको छ। अनुगमनको क्रममा मन्त्री आलेले बस्तीको उचित व्यवस्थापन गरेर निर्माण प्रक्रिया अगाडि बढाउने आश्वासन दिएका छन्। अब हामी यसलाई ढिलो नगरौँ। म दोस्रो पटक यहाँ आएको छु। तेस्रो पटक आउँदाखेरि कम्तीमा मुआवजा अधिकरण दिने गरी म आउन चाहन्छु। त्यसको लागि आदरणीय नेता पूर्व प्रधानमन्त्रीज्यू, आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूले पहल गरेर यसलाई छिटोभन्दा छिटो बजेटको व्यवस्थापन भयो भने करिब 10 देखि 12 अरब पैसा भयो भने हामी अधिकरणको काम सम्पन्न गर्न सक्छौँ। उता अनुगमनमा पुगेका कांग्रेस नेता पौडेलले समेत पहिलो पटक आफू आयोजना स्थलमा आएको बताउँदै अब निर्माण प्रक्रिया अगाडि बढाउन पहल गर्ने बताए। यहाँ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण हुन सकोस् र त्यो छिटो होस्। तत्काल सरकारले युद्ध स्तरमा सरकारले निर्णय गरोस् भनेर म हाम्रो पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि म सरकारकै मित्रहरूलाई, प्रधानमन्त्रीजीदेखि लिएर मन्त्रीजीहरूलाई अब चाँडै अहिलेको बजेटमा एउटा निर्णयमा पुगेर यो बाटो, यो चाहिने अन्तर्राष्ट्रिय विमानस्थलको भविष्यको टुङ्गो लगाउन सक्नुहोस्। विमानस्थल आयोजना क्षेत्रको 20 भागमै 650 भन्दा बढी बिगाहामा फैलिएको टागिया बस्तीमा 8000 भन्दा बढीको बसोबास छ। जितपुर सिमारा उपमहानगरपालिका 16 मा 2030 को दशकमा बसालिएको यो बस्तीका बासिन्दा 4 दशकदेखि सुकुम्बासीका जीवन बिताइरहेका छन्। साहित्यिक स्रष्टा डाक्टर तारानाथ शर्माको 89औं वर्षको उमेरमा आज निधन भएको छ। नियात्रामा बढी कलम चलाएका शर्माले नेपाली भाषामा 112 भन्दा बढी पुस्तक लेखेका थिए। उनको 5 दशक भन्दा लामो साहित्यिक यात्राले साहित्यको नियात्रा विधामा ठूलो योगदान पुर्याएको छ। उनी नरहे पनि उनका कृति सर्वत्र नेपाली साहित्य बजारमा रहिरहनेछ। एक रिपोर्ट। नेपाली साहित्य क्षेत्रमा नियात्रा विधामा कलम चलाउने र नियात्रा विधा स्थापना गर्ने डाक्टर तारानाथ शर्माको मंगलबार 89 वर्षको उमेरमा निधन भएको छ। उनको जन्म विक्रम सम्वत 1991 असार 9 गते शनिबार इलामको बरबोटेमा भएको थियो। इलामका समाजसेवी प्रजापति उपाध्यायका पहिलो सन्तानको रूपमा उनको जन्म भएको थियो। संस्कृत विद्यालयमा अध्ययन गर्दै गरेका शर्माले पछि आफ्नो बुवाले स्थापना गरेको अंग्रेजी विद्यालयमा पढाइ जारी राखे। उनले दार्जिलिङको सेन्ट जोसेफबाट विद्यालय तहको अध्ययन पूरा गरेका थिए। शर्माले अमेरिकाको विस्कन्सन म्याडिसन विश्वविद्यालयबाट भाषा विज्ञानमा पीएचडी गरे। उनले बनारसमा बीए अध्ययन गर्दै गर्दा साथीभाइहरूसँग मिलेर झर्रो नेपाली भन्ने साहित्यिक आन्दोलनको सुरुवात समेत गरे। 2023 सालमा तत्कालीन राजा महेन्द्रको आलोचना गरेको आरोपमा उनी कारावास समेत परेका थिए। उनको पहिलो कृति ओझेल पर्दा कारावासमा नै लेखिएको थियो। उनले नै नेपाली साहित्यमा नियात्रा विधाको सुरुवात गरेका हुन्।
उनले यस विधामा अतुलनीय योगदान दिएको साहित्यकार प्रतीक ढकाल बताउँछन्। नेपाली साहित्यमा उहाँको असाध्यै ठुलो स्थान छ, रिक्तता छ। नेपाली नियात्रामा जुन त्यो निजात्मक अनुभूतिवाला धारा छ नि, वस्तुपरक धारा छोडेर निजात्मक धाराको त उहाँ नायक नै हो। उहाँले सुरु पनि गर्नुभयो, अत्यधिक उचाइमा पुर्याउनु भयो, बेलायततिर पाराले जस्तो कृति लेख्नुभयो, मदन पुरस्कार जित्नुभयो। उहाँले त हात नहालेको साहित्यिक विधा पनि छैन र उहाँको लेखनको उचाइ भेट्ने हत्तपत्त अर्को साहित्यकार पनि छैन। युनिभर्सिटी कलेज अफ नर्थ वेल्समा अङ्ग्रेजीमा दोस्रो भाषाको रूपमा स्नाकोत्तर डिप्लोमा गर्दै गर्दा उनले बेलायततिर बरालिँदा लेखेका थिए। उनले यसै कृतिका लागि 2026 सालमा मदन पुरस्कार समेत प्राप्त गरे। यस्तै उनले सामाका कृतिपछि समालोचकका लागि साझा पुरस्कार प्राप्त गरेका थिए। उनले आदिकवि भानुभक्त पुरस्कार जस्ता प्रतिष्ठित पुरस्कार समेत प्राप्त गरे। नियात्रा विधाको धरोहरका रूपमा उनलाई साहित्यकार जय छाङछा यसरी सम्झन्छन्। उहाँ यस्तो धरोहर हुनुहुन्छ जसको लागि मैले काम गरेँ। उहाँको लागि जुन नामकरण चाहिँ प्राध्यापक बालकृष्ण पोखरेलले दिनुभएको थियो नियात्रा भन्ने, त्यो नियात्रा चाहिँ छुट्टै विधा हो भनेर त्यो सम्बन्धी मैले रिसर्च गरेर अहिले भर्खरै किताब निस्केको छ। त्यो चाहिँ नियात्रा विधा परिचय अनुसन्धानात्मक कृति भनिन्छ। त्यो उहाँलाई नै अब समर्पित गर्न चाहन्छु आउँदो एडिसनमा। नेपालमा प्रजातन्त्रको पुनर्स्थापनापछि शर्माले केही वर्षसम्म द राइजिङ नेपाल अङ्ग्रेजी दैनिकको प्रधान सम्पादकका रूपमा काम गरेका थिए। आँसु छचल्किँदै जान्छ, घनघस्याको उकालो काट्दा, पाताल प्रवास लगायतका कृतिहरू ख्याति प्राप्त छन्। उनले नेपाली भाषामा करिब 112वटा भन्दा बढी किताबहरू लेखेका छन्। स्वर्गीय शर्मा लामो समयदेखि डिमेन्सिया, मधुमेह, उच्च रक्तचाप र हृदय समस्याबाट पीडित थिए। उनले साहित्यिक क्षेत्रमा गरेको योगदान उनी जस्तै अजर अमर छ। अमेरिकी सहयोग परियोजना एमसीसीको विरोधमा नेपाल हामी नेपालीले बुधबार विरोध कार्यक्रमको आयोजना गर्ने भएको छ। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै अभियानले एमसीसी विरुद्ध विरोध कार्यक्रम बुधबार 12 बजे माइतीघर मण्डलामा हुने जानकारी दिएको हो। हाम्रो नेपाल हामी नेपालीले सबै स्वतन्त्र नागरिकहरूलाई विरोध कार्यक्रममा उपस्थित हुन आग्रह गरेको हो। कार्यक्रममा सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीले एमसीसीलाई राष्ट्रघाती भन्दै भोलि संसदमा टेबल गर्न लागेको बताए। उनले जननिर्वाचित सांसदहरूलाई उपस्थित भएर एमसीसी पारित गर्न नदिन पनि आग्रह गरे। एमसीसी जस्तो राष्ट्रघाती चीज भोलि सदनमा टेबल आउँदैछ। यो सबभन्दा ठुलो अहिलेसम्मको आन्दोलन, आजसम्म गरेका आन्दोलनको सबैभन्दा ठुलो दिन भोलि हो। भोलि किनकि सदनमा यसलाई टेबल गरिँदैछ। नेपालको सदनमा भोलि एमसीसी टेबल गर्ने भन्ने कुरा छ। हिजोसम्म एमसीसीको विरुद्धमा छौँ भनिरहेका सभामुख अग्नि प्रसाद सापकोटा पनि एमसीसीलाई टेबल गर्ने सहमत गर्नुभएको छ। अभियन्ता शाहीले नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रले आफ्ना सांसद नपठाएर सदनमा आफू उपस्थित नदेखाएर एमसीसी पारित गर्न सहयोग गर्न लागेको आरोप लगाए। नेपालमा एमसीसी सम्झौता गर्ने पहिलो व्यक्तिहरू प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै भएको उनले बताए। वर्षाको वीरगञ्ज महानगरपालिकाले 6 करोड भन्दा बढी लगानीमा निर्माण गरेको अस्पतालजन्य फोहोर व्यवस्थापन केन्द्र अलपत्र परेको छ। व्यवस्थापकीय जनशक्ति नहुँदा फोहोर व्यवस्थापन केन्द्र प्रयोगविहीन बनेको हो। एक रिपोर्ट। अस्पतालबाट निस्कने विषाक्त फोहोरलाई गैर विषाक्त बनाउन महानगरपालिकाले फोहोर व्यवस्थापन केन्द्र निर्माण गरेको थियो। प्रविधियुक्त फोहोर व्यवस्थापन केन्द्र सञ्चालनमा व्यवस्थापकीय जनशक्ति नहुँदा प्रयोगविहीन बनेको छ। वेस्ट म्यानेजमेन्ट सेन्टरको गत मङ्सिर 26 गते वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सरावगीले उद्घाटन गरेका थिए। उद्घाटनका क्रममा मेयर सरावगीले सेन्टरको सुरुवातसँगै वीरगञ्जका अस्पतालबाट निस्कने विषाक्त फोहोरबाट अब जनताको स्वास्थ्यमाथि
कुनै प्रतिकूल असर नपर्ने दावी गरेका थिए। विषाक्त फोहोरलाई गैर विषाक्त बनाउन महत्त्वपूर्ण भए पनि आवश्यक जनशक्ति नहुँदा व्यवस्थापन केन्द्र प्रयोगविहीन बनेको छ। व्यवस्थापन पक्ष बलियो नहुँदै सेन्टरको उद्घाटन गर्न नहुने स्थानीयको बुझाइ छ। तर आफ्नो कार्यकालमा काम सम्पन्न भएको देखाउने होडबाजीका कारण जनशक्ति बिना नै मेयर सरावगीले सेन्टरको उद्घाटन गरेका थिए। सेन्टरमा 2 दर्जन भन्दा बढी व्यक्तिले रोजगारी पाउने, वीरगञ्जका जनतालाई अब अस्पताल जन्य विषाक्त फोहोरबाट छुटकारा हुने र शहरको फोहोर व्यवस्थापन थप राम्रो हुने नगरवासीको अपेक्षा छ। आदमी मैंने अब गांव छोड़ के भागे के तैयारी में बा, बुझनी। यहाँ के मेयर साहब एक विषय में कुछो देख सुन नहीं कर, ना दवा छिटवावतनी, जितना ट्रैक्टर जाता खुले जाता, तोप के नहीं जा, देहात से माटी आवता तो तोप के आवता, पुलिस प्रशासन खुला नहीं जाता, ये पूरा गंदा जाता हर एक वार्ड से। यता महानगरपालिकाले फोहोर व्यवस्थापन केन्द्र सञ्चालनमै रहेको दावी गरेको छ। प्राविधिक कठिनाइका कारण जनशक्ति परिचालनका लागि टेन्डर प्रक्रिया पूरा हुन नसकेको कारण हाललाई निर्माणकर्तालाई नै जिम्मेवारी दिएको महानगरले बताएको छ। वेस्ट म्यानेजमेन्ट को सम्बन्धमा कुरा गर्दै हो भनेपछि हाम्रो जुन सेन्टर छ त्यो सेन्टर चाहिँ बन्द भएको होइन, चालु नै अवस्थामा छ। उद्घाटन भएर त्यो चलिरहेको अवस्था मैले जानकारी गराउन चाहन्छु। झन्डै 6 करोडभन्दा बढीको लागतबाट त्यो तयार भएको हो र त्यो हाम्रो त्यहाँनिर त्यो प्लान्ट चलिरहेको छ। अब अलिकता टेक्निकल कारणले गर्दाखेरि त्यसलाई चाहिँ हामीले टेन्डर प्रक्रियामा जानुपर्ने हुन्छ। टेन्डर प्रक्रियामा जाँदाखेरि कोप विधिमा उसमा अवधिमा चाहिँ अलिकता त्यो ठेक्का प्रक्रिया सुरु नभएको कारणले गर्दा अहिले जसले त्यो बनाएको छ त्यसैले नै हामीले जिम्मा दिएका छौँ त्यो चलाउनलाई। वीरगञ्ज महानगरपालिकामा अस्पताल, पोलिक्लिनिक, डायग्नोस्टिक सेन्टर, एक्सरे क्लिनिक लगायत गरी 174 वटा स्वास्थ्य संस्था दर्ता छन्। त्यसबाहेक बिना दर्ता मापदण्ड बाहिर 300 भन्दा बढी स्वास्थ्य संस्थाबाट दैनिक 4.7 मेट्रिक टन अस्पतालजन्य फोहोर निस्किन्छ, जसमध्ये 2.7 मेट्रिक टन फोहोर विषाक्त हुने गरेको महानगरको तथ्याङ्कले देखाएको छ। सेन्टर सञ्चालनमा नआउँदा अहिले पनि वीरगञ्जको अस्पताल र अन्य स्वास्थ्य संस्थानबाट निस्केको फोहोर महानगरपालिकाले अन्य फोहोरसँगै मिसाउने गरेको छ। यसरी फोहोर मिसाउँदा संक्रमक रोग फैलने जोखिम बढेको छ। वीरगञ्जको नगवा स्थित ल्यान्डफिल्ड साइड परिसरमा 12 कट्ठा क्षेत्रफलमा करिब 6 करोड 22 लाख लागतमा फोहोर व्यवस्थापन केन्द्र निर्माण भएको हो। वीरगञ्जबाट बलिराम यादवका साथमा जितेन्द्र शाहको रिपोर्ट। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकार स्थापना भएपछि आवश्यक कानुन र भौतिक पूर्वाधारको विकास गरेर प्रदेशलाई समृद्धिको बाटोमा अगाडि बढाएको दावी गरेका छन्। प्रदेश सरकार स्थापना भएको 4 वर्षको उपलब्धि सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलन कार्यक्रममा मुख्यमन्त्री राउतले प्रदेश सरकार सुशासनप्रति प्रतिबद्ध रहेको बताए। मुख्यमन्त्री राउतले सामाजिक रूपान्तरणको लागि आफूहरूले निकै महत्त्वपूर्ण भूमिका खेल्दै विपन्न परिवारको समुदायको उत्थानमा प्रदेश सरकार क्रियाशील रहेको बताए। मुख्यमन्त्री राउतले प्रदेश सरकारलाई बदनामी गराउन विभिन्न परियोजना बुन्दै आएको बताए। मुख्यमन्त्री राउतले बेटी पढाऊ बेटी बचाऊ अभियानमा भएको अनियमितताको छानबिन अख्तियारले गर्दै गरेकोले छानबिनमा जस्तो सुकै सहयोग गर्न तयार भएको बताए। मुख्यमन्त्री राउतले केही समस्याको कारणले मुख्यमन्त्री बेटी बचाऊ अन्तर्गत छोरी शिक्षा बीमा बन्द भएको र त्यसलाई फेरि सुचारू गरिने बताए। बस्ने ठाउँको कमी पनि थियो, त्यो बीचमा पनि सीमित कर्मचारीहरू र सीमित स्रोत साधनमा यहाँ आन्दोलनबाट स्थापित शक्ति भएको नाताले र यहाँका जनताहरूको विभिन्न चाहना आकाङ्क्षाहरू भएकोले ती चाहना आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने हामी निरन्तर प्रयास गर्दै आएका छौँ। त्यस्तै प्रदेश सरकारले प्रदेशको नामाकरण र स्थायी राजधानी तोकिएको कार्यलाई महत्त्वपूर्ण राजनीति उपलब्धिको सूचीमा राखेको छ। प्रदेश सरकारले करिब 44 ऐनहरू बनाएर कार्यान्वयन गर्दै आएको मुख्यमन्त्री राउतले बताए। यस्तै सरकारले निर्माण गरेका कतिपय ऐनहरू संघीय सरकारको कारण कार्यान्वयनमा समस्या भएको जनाइएको छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
दैनिक रूपमा बजार भाव आकाशिँदा आम उपभोक्ताको भान्सा महँगिएसँगै दैनिकी पनि कष्टकर बन्दै गएको छ। कोही मनलाग्दै बजार भावका कारण ठगिएका छन् त कोही कम तौलका कारण ठगिएका छन्। त्योभन्दा पनि व्यापारीले मिति सकिएका खाद्य वस्तुमा नयाँ मिति राखेर बजारमा पठाउँदा अखाद्य वस्तुको प्रयोगले उपभोक्ताको स्वास्थ्य जोखिमपूर्ण बनिरहेको छ। व्यापारीको नियन्त्रणमा रहेको बजारको अगाडि सरकारले भने निरीह भएर घुँडा टेकिएको देखिन्छ। एक रिपोर्ट। अहिले झोलामा पैसा लगेर बोरामा सामान आउँथ्यो, अहिले बोरामा पैसा लगेर झोलामा सामान आउँछ। यो आम नेपालीको अहिले गर्ने दुखेसो हो। बजार यति महँगो बनिसक्यो कि मानौ सामान्य नागरिकले बजारबाट सामान किनेर खाने अवस्था नै हराउला कि जस्तो भान पर्न थालेको छ। अत्यावश्यकीय चामल, दाल, तेल, दूध मात्र होइन, पाउरोटी, चिया, चिनी, लुगाफाटा, जुत्ता सबैमा मूल्य वृद्धि भएको छ। केही वस्तुमा प्रत्यक्ष अनुभव हुने गरी मूल्य वृद्धि भएको छ भने केही वस्तुमा तौल नै घटाएर व्यापारीले ठगिरहेका छन्। मानिसहरू खोइ बिस्कुटको भाउ 10 रुपियाँ हो भन्छ होइन, पहिले पनि 10 अहिले पनि 10 हो। चक्लेट पनि 40 रुपियाँ जाने, डायरी मिल्क अहिले पनि 40 रुपियाँ छ भन्छ। तर त्यसमा तौल घटाएको चाहिँ मान्छेलाई याद हुँदैन रहेछ होइन। त्यो तौल घटेको अनुसारले त्यसमा पनि 10-15% त महँगो भएको छ। जेसुकै कुरा गर्दाखेरि पनि मूल्य वृद्धि सबै ठाउँमै भएको छ। बजार सरकारको होइन, व्यापारीको नियन्त्रणमा छ। केही समय अघि लिटरको 125 रुपियाँ पर्ने खाने तेल अहिले 245 रुपियाँ पुगेको छ। त्यो पनि स्वस्थकर छ कि छैन कसैलाई पत्तो छैन। उपभोक्ताको यही गुनासो छ। खाने तेल तपाईँको पहिला 125-130 कति थियो, अहिले तपाईँको 245 रुपियाँ छ लिटरको। त्यो पनि तपाईँको भनौँ न त्यत्रो पैसा तिरेर राम्रो गुणस्तरयुक्तको तेल चाहिँ खानु पनि पाएको छैन। सबै रासायनिक रिफाइन भन्छ त्यस्तो तेल खाइरहेछ हामीले, जुन कि यो तेल चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदम हानिकारक, जुन कि यो क्यान्सर सेल भनौँ एक्टिभेट गर्ने चाहिँ तत्त्वहरू त्यसमा छ भन्छ। खुद्रा व्यापार सङ्घका निवर्तमान अध्यक्ष पवित्र वज्राचार्यका अनुसार तेलको मूल्य वृद्धि 80% भन्दा माथि छ। औषधमा सबै क्षेत्रको मूल्य वृद्धि 20% माथि छ। सरकार आम उपभोक्ताप्रति जिम्मेवार छैन। सामान्य व्यापारीले भन्दा सरकारी स्वामित्वका दुग्ध विकास संस्थान, नेपाल आयल निगम, साल ट्रेडिङ, खाद्य व्यापार तथा व्यवस्था कम्पनी लगायतका संस्थाहरूले नै सबैभन्दा बढी उपभोक्तालाई मूल्यमा लुटिरहेको उनी बताउँछन्। त्यति मात्र होइन, ठुला उत्पादक, व्यापारी र आयातकर्ताले म्याद सकिएका सामानहरूमा नयाँ मिति राखेर अखाद्य पदार्थलाई खान योग्य बनाएर फेरि बजारमा पठाउँदा मानिसको स्वास्थ्य जोखिमपूर्ण बनेको छ। बजारमा हुने ठगीमा सरकार र सरकारवाला निकाय निरीह जस्तै बनिरहेका छन्। 5 रुपियाँ 10 रुपियाँ महँगो भयो भन्दा पनि कुनै चिज वस्तु चाहिँ डेट गयो भने त्यो अखाद्य भयो होइन, त्यसको भ्यालु 0 भयो। अब त्यो 0 भ्यालुलाई फेरि डेट मेटेर फेरि नयाँ डेट प्रिन्ट गरेर ऊ फेरि पुरानै रेटमा फेरि बिक्री गर्छ भने 100% भ्यालु लिएर फेरि बिक्री गरेको छ भने अब तपाईँ के भन्नुहुन्छ त्यसलाई होइन? सबभन्दा डरलाग्दो यो छ नि त। अहिले बजारमा मानिसहरू बिरामी हुन्छन् होइन, जसको पनि स्वास्थ्य ठिक छैन। त्यो जम्मैको पछाडि कारण त अखाद्य वस्तु खाएर हो नि त। यी सबै विषय राजनीतिक दल र सरकारलाई थाहा हुँदा पनि मौन बस्नुले व्यापारी र दलहरूको मिलेमतमा सर्वसाधारणलाई लुटिएको आरोप उपभोक्ताको छ। बजार नियमनको पाटो धर्म रहेको छ। 77वटै जिल्लामा चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीहरू हाम्रो विभागको निरीक्षण अधिकृत हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ हाम्रो उपभोक्ता संरक्षण ऐन र नियमावली अनुसारको बजार निरीक्षण गरेर त्यस्तो अनियमित भएको चाहिँ काहीँ फेला पर्यो भनेदेखि चाहिँ उहाँहरूले त्यो निरीक्षणकै क्रममा पनि उहाँहरूले सजाय गर्नुहुन्छ। समग्रमा 2-4 दिनमै भाउ बढ्ने गरेको र अस्त व्यस्त रहेको बजारलाई हस्तक्षेप गर्न अब उपभोक्ता नै जागरुक भएर दबाब दिनुपर्ने खाँचो देखिएको धेरैको बुझाइ छ। प्राइम टाइम्स एसडी का लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ हरिशरण नेउपाने, काठमाडौँ। लगातार घटिरहेको शेयर बजार मंगलबार उत्साहजनक रूपमा
बढेको छ। शेयर बजार परिसूचक नेप्से 53.30 अङ्कले बढेर 2754.28 अङ्कमा पुगेको छ। सबै सूचकको वृद्धिसँगै नेप्सेमा पनि उत्साहजनक वृद्धि देखिएको हो। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 10.83 अङ्कले वृद्धि भएको छ। मङ्गलबार 224 कम्पनीका 63,43,228 किता शेयर 43,519 पटक खरिद बिक्री हुँदा 3 अर्ब 23 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुस र युक्रेन बीच जारी तनावका बीच रुसी रक्षा मन्त्रालयले एउटा ठूलो घोषणा गरेको छ। समाचार एजेन्सी इन्टरफेक्सका अनुसार रुसी रक्षा मन्त्रालयले युक्रेनको सीमामा तैनात केही सैन्य टुकडी सैन्य अभ्यासमा हिस्सा लिएपछि आफ्नो बेसतर्फ फिर्ता भइरहेको जानकारी दिएको हो। यसका साथै रुसमा ठूलो स्तरमा सैन्य अभ्यास जारी हुने पनि बताइएको छ। अघिल्लो केही महिनादेखि युक्रेनको सीमामा रुसले ठूलो संख्यामा सैनिक तैनात गरेको छ। अमेरिका सहित थुप्रै पश्चिमी देशले रुसले युक्रेनमाथि हमलाको तयारी गरिरहेको आरोप लगाउँदै आएका छन्। यद्यपि रुसले यो अस्वीकार गर्दै आएको छ। थुप्रै देशले रुसले युक्रेनमाथि हमला गरेको खण्डमा यसको गम्भीर नतिजा भोग्नुपर्ने चेतावनी दिँदै आएका छन्। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आजबाट 11औं चरणका खेल सुरु भएका छन्। शहीद स्मारक ए डिभिजन लिगमा मंगलबार ब्रिगेड बोइज क्लब बीबीसी र स्यासल युथ क्लबले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। लिग तालिकाको पुछारमा रहेका यी क्लबहरू बीचको खेलमा बराबरी नतिजा आएपछि दुवै टोली सङ्कटमा परेका छन्। दशरथ रङ्गशालामा भएको खेलमा दुवै टोलीले गोलका लागि अवसर सृजना गर्न सकेनन्। बराबरीपछि ब्रिगेड बोइज क्लबले 11 खेलबाट 7 अङ्क जोड्दै 13औं स्थानमा रहेको छ। च्यासल भने 6 अङ्कसहित पुछारमा रहेको छ। यस्तै 7 बाटोमा भएको फुटबलमा जावलाखेल युथ क्लबले फ्रेन्च क्लबसँग बराबरी खेलेको छ। खेलमा जावलाखेल फ्रेन्च क्लब 3-3 गोलको बराबरीमा रोकिएको हो। जावलाखेलका लागि लोइक एन्जिमी कोहुहिमले 2 गोल गरे। यस्तै रूपबहादुर लामाले 1 गोल गरेका थिए। फ्रेन्चका जमोल एन्थोनी फ्रान्सिओसले 2 गोल गरे। नाथनियल जुड ग्रासियाले 1 गोल गरे। रोमाञ्चक बनेको खेलमा जावलाखेल विरुद्ध 3-0 गोलको अग्रता उल्टाएर फ्रेन्चले बराबरी खेलेको हो। यस बराबरीसँगै जावलाखेलले 11 खेलमा 10 अङ्क जोडेको छ। जावलाखेल 11औं स्थानमा रहेको छ। फ्रेन्चले 11 खेलमा 7 अङ्क जोडेको छ। फ्रेन्च 12औं स्थानमा रहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भोलि बस्ने संसद बैठकमा एमसीसी पेश गर्ने कांग्रेसको निर्णय। प्रधानमन्त्रीको दबावपछि सभामुखले बोलाए कार्यव्यवस्था परामर्श समितिको बैठक। एमालेले बैठक अवरुद्ध पार्ने। गठबन्धनमा एमसीसी पारित गर्ने विषयमा अझै जुटेन सहमति। प्रचण्ड र माधव नेपालको अडानप्रति देउवा सन्तुष्ट। मध्यमार्गी विकल्पको खोजी गर्न दौडधुप जारी। कोरोना महामारीको तेस्रो लहर कमजोर बन्दै अस्पतालमा कोरोना संक्रमित आउन छोडेपछि बेडहरू खाली। 24 लाख खोपको अभिलेख नराखिएको छानबिन समितिको निष्कर्ष। 2.5 दशकमा पनि निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सुरु हुन सकेन। सुकुम्बासी बस्ती स्थानान्तरण प्रमुख समस्या। छिट्टै प्रक्रिया अघि बढाइने नेताहरूको दाबी। बजार भाव वृद्धिसँगै मिति सकिएका खाद्य पदार्थमा नयाँ मिति थपेर उपभोक्ता ठग्दै ठूला व्यापारी। सर्वसाधारणको स्वास्थ्य जोखिममा कालो व्यापारको अगाडि सरकार निरीह।
रुस र युक्रेन बीच जारी तनावका बीच सीमाबाट रुसी सेना फर्किन थाले। युद्धको सम्भावना टर्दै गरेको अनुमान। सबै सेना फर्काउन अमेरिका सहित पश्चिमी देशको दबाव। र शहीद स्मारक डिभिजन लिग फुटबलमा ब्रिगेड बोइज र च्यासल युथ क्लबले गोलरहित बराबरी अङ्क बाँडे। जावलाखेल युथ फ्रेन्ड्स क्लबसँग बराबरीमै रोकियो। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धवालाको साथमा हेर्न सक्नुहुनेछ। हेर्दै रहनुहोला टाइम टाइम्स एसडी। नमस्कार।